Yes bro, बस्ती चाहिँ यस्तो हुँदो रहेछ। यसरी रोपेछ, कोपीहरू रोपेको रहेछ हैन रहेछ। पर गहुँ रोपेको रहेछ। सो यहाँ ग्रिन हाउस रहेछ। ग्रिन हाउसमा चाहिँ के छ हेरौँ ल। आम्मामा डल्लै खोर्सानी पो रहेछ त हौ ग्रिन हाउसमा त। के गर्यो अगल? ए यहाँ हाम्रो काकाले बनाएको मन्दिर अरे ओम भनेपछि बजेको फेमस ओम भनेपछि बजेको फेमस यो चाहिँ यो माटो खन्नेको मेसिन रहेछ है दिदी। भाइ र बुहारीले चाहिँ गाईलाई दुध दिँदो रहेछ, चारो दिँदो रहेछ। मटरको रुख